केही बोल्नु र केही गर्नुभन्दा अगाडि अब सयचोटि सोच्ने गर के बहिनी, किनकि सबै लामा दाई जस्तो गल्ती नहुँदा नि माफी माग्दिने खालको हुँदैन। मुजी त्यही ठाउँमा अरू कोही केटा वा म भइदिएको भए तेरो जिन्दगीको अत्तो पत्तो चल्थेन होला क्या, बुझिस्? अगाडि फर्केर म फ्यानहरूसँग चिगाइरहेको थिएँ, लामा भाइ आएर डिस्टर्ब गरे, लामा भाइको लामै रहेछ भन्न माया चिङ्ने र अन्डीको चाहिँ थुक्क झ्याम्मा दिन्छु, राँडीको छोरी गाल फुट्ने गरी खुरुको माफी माग्र। हेलो केटा हो, सबले चिकिसकेको होला होइन, चिकेको छैन भने फेरि एकचोटि चिक है। अनि कबड्डी कबाडी फिल्मको नयाँ हेरौँ नि, अब आजकलका केटीहरू हेरौँ नि होइन केटी हो, गुन्डिनी भन गुन्डिनी गुन्डिनी बन्यो भने फाइदा हुन्छ, हिरिनी बन्यो भने त विचार लामा भाइले सु फसाउन खोजिरहेको थियो होला, उल्टै नै आफै माफी माग्यो लास्ट टाइममा। त्यही त भने जति जेसुकै जे भने पनि सेरको अगाडि कहिल्यै पनि सेरनी बन्न नखोज क्या, बुझिस् नि? त जस्ता पातकीले सबले बलक गर बलक, यस्ता माया चिन्ने चाहिँदैन हामीलाई।